महाराजगंज स्थित शिक्षण अस्पताल में राम्रो उपचार होला भन्ने हामी सबैलाई लाग्न सक्छ, तर हामी शिक्षण अस्पताल को अवस्था बुझ्न त्यहाँ पुग्दा अवस्था त्यस्तो थिएन। बिरामीको भीडभाड अत्यधिक थियो भने आकस्मिक कक्षमा एउटै शय्यामा दुई तीन जनासम्म बिरामी राखेर उपचार गराइँदै थियो। एउटै बेडमा फरक फरक रोगका बिरामी राखेर उपचार गर्दा एकअर्कामा रोग सर्न सक्ने खतरा हुँदाहुँदै पनि बिरामी खचाखच एउटै बेडमा राखेर उपचार गराइरहेका थिए। बिरामीहरू उपचार सेवा पनि स्तरीय नभएको र चिकित्सकले व्यवस्था गर्ने गरेको गुनासो गरिरहेका थिए। रोग निको हुने विश्वास बोकेर अस्पताल आएको भए पनि उल्टै रोग थपिएला भन्ने डर लाग्ने गरेको बिरामी र उनका आफन्त बताउँछन्। सिनियर डक्टरहरू कोही पनि हुनुहुन्न, सबजना अब यहाँ पढिरहेका विद्यार्थीहरूलाई राति इमर्जेन्सीमा राखो, उहाँहरूले किताब हेर्दै यो दबाई दिँदा ठिक हुन्छ कि यो दबाई दिँदा ठिक हुन्छ भनेर सोध्ने या फोन गर्ने, नेटमा सर्च गरेर हेर्ने, अनि त्यसपछि भोलिपल्ट सिनियर डक्टर आउनुभयो भने या अनि के अरे इमर्जेन्सीबाट अब एकचोटि ओपिडीमा देखाउनु भन्ने, ओपिडीमा देखाउने भयो इमर्जेन्सीमा डक्टरको के काम। व्यक्तिगत सेवा सुविधाका विषयलाई लिएर बेला बेलामा आन्दोलन चर्काउने कर्मचारी र चिकित्सकले बिरामीको उपचारमा भने चासो नदेखाएको उनीहरूको गुनासो छ। बिरामीले मुलुककै ठुलो अस्पतालमा समेत यस्तो हालत छ भने अन्य अस्पतालमा के होला भन्ने प्रश्न गरिरहेका थिए। उनीहरू कहिले अस्पतालमा बेड नपाएर त कहिले चिकित्सक जाँच गर्न नआएका कारण यताउता भौँतारिरहेका देखिन्थे। हामीहरू सर्लाइबाट आएको होइन, अब यहाँ राम्रो हस्पिटल छ भनेर ल्याएको, ल्याउँदाखेरि यहाँ ल्याउँदाखेरि लापरवाह जस्तो देखियो, डक्टरहरूले पनि राम्रो ढङ्गले हेरचाह गर्दैनन्, प्रेसर नाप्ने पनि एउटा मात्रै छ, अस्ति गाडी लिएर आएको प्रेसर नापेर ल्याउनु भनेको एम्बुलेन्स त हिँडिसकेको छ। त्यो पेन्टो सिट भन्ने उहाँ डक्टर लेखिदिनु भएको थियो, म पहिला यो अगाडिको फार्मेसीमा गएँ, एकदम नराम्रो खालको कम्पनीको औषध दियो, अनि फेरि अर्को उसमा गएँ त्यही दियो, मैले भनेको जुन डक्टरले जुन दिएको त्यही दिनुहोस् भनेर भन्दाखेरि तपाईँलाई औषध नै छैन भनेर भन्यो। यस्तो खालको हामी जस्तो बुझ्ने मान्छेलाई त यिनीहरूले यस्तो खालको व्यवहार गर्छ भने, यहाँ त अब 74 जिल्लाको अब चाहिँ नि एउटा कृषक पनि आउँछन्, जस्तो पनि आउँछन्, महिलाहरू आउँछन्, नबुझेको आउँछ, त्यस्तोहरूलाई चाहिँ साह्रै अन्याय भएको छ यो ठाउँमा। वर्षेनी सयौँ चिकित्सक समेत उत्पादन गर्ने यो अस्पताल आफै बिरामी पर्दै गएको छ। केही समय अघि डाक्टर भगवान कोइराला निर्देशक हुँदा अस्पतालमा केही सुधारका संकेत देखिए पनि अहिले अस्पताल पुनः पहिलेकै अवस्थामा पुगेको देखिन्छ। तर यता अस्पताल प्रशासन भने जनशक्तिको अभाव र बिरामीको अत्यधिक चाप बढ्दै गएकाले राम्रो सेवा दिन नसकेको बताउँछन्। चाहिने स्रोत साधन यी सबै कुराहरू, किनभने बेड मात्रै उपलब्ध गराउन मात्रै पनि भएन, त्यसका लागि आवश्यक जनशक्तिदेखि लिएर यी अरू सबै चिकित्सक, नर्सिङ, प्यारामेडिकल यी सबै व्यवस्थापन गर्नुपर्ने हुनाले जति हामी बिरामीको अनुपातमा जति आउँछन् त्यो अनुपातमा बेड उपलब्ध हुन सकेका छैन। तर अब नसक्दा नसक्दै पनि हामीले के गरिरहेछौँ भने, हुनेसम्म चाहिँ एउटा वार्डमा बेड खाली छ भने अर्को केस छ भने पनि आजको लागि त्यो वार्डमा राखेर भए पनि अर्को वार्डमा भोलिपल्ट सार्ने भनेर पनि हामीले त्यसरी एडजस्टमेन्ट गरेर भए पनि सकेसम्म बिरामीलाई नफर्काउने प्रयत्न चाहिँ गरेका छौँ। मुलुककै प्रतिष्ठित र ठुलो अस्पतालको त हालत यस्तो छ भने दूर दराजका बिरामीले कस्तो स्वास्थ्य सेवा पाएका होलान्।